ब्याडमिन्टन खेलाडी प्रिन्स दाहालले विश्व वरियतामा छलाङ मारेका छन्। ब्याडमिन्टनको जुनियर तर्फ विश्वकै उत्कृष्ट सातौं खेलाडी बन्न सफल भएका हुन्। विश्व ब्याडमिन्टन महासंघ BWFले बुधबार सार्वजनिक गरेको नयाँ वरियतामा पुरुष U19 तर्फ प्रिन्स सातौं स्थानमा उक्लिएका हुन्। यसअघिको वरियतामा प्रिन्स दशौं स्थानमा थिए। प्रिन्सले प्राप्त गरेको वरियता विश्व जुनियर ब्याडमिन्टन तर्फ अहिलेसम्मकै उत्कृष्ट नतिजा हो। हालै जर्मनीमा सम्पन्न जर्मन इन्टरनेसनल सिरिजमा उत्कृष्ट खेल प्रदर्शन गरेपछि उनको वरियतामा उल्लेख्य सुधार आएको हो। प्रिन्सले 11 प्रतियोगिता खेल्दै 10,400 अङ्क जोडेका छन्। उनले हालै सम्पन्न डच जुनियर इन्टरनेसनल तथा जर्मन जुनियर सिरिजमा प्री क्वार्टर फाइनल सम्मको यात्रा तय गरेका थिए। डच जुनियर इन्टरनेसनलमा उनले खेलेका 3 खेलमा 2 जित र एउटामा हार तथा जर्मन सिरिजमा 4 खेलमा 3 जित तथा एउटामा हार बेहोरेका थिए। विश्व जुनियर तर्फको वरियताको शीर्ष स्थानमा फ्रान्सका क्रिस्टो पोपोभ, दोस्रो स्थानमा भारतका मिराब लुवाङ, मलेसियाका कोक जिङ होङ तेस्रो, भारतका वरुण कपूर चौथो, डेनमार्कका म्याट्स जुएल मोलर पाँचौं र फिनल्यान्डका जुआकिम वोल्डर छैटौं स्थानमा छन्। विभागीय टिम नेपाल पुलिस क्लब पोखरामा जारी 18 संस्करणको आहारा र गोल्डकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा बुधबार भएको पहिलो सेमी फाइनलमा साबिक विजेता 3-स्टार क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै पुलिस उपाधि नजिक पुगेको हो। पुलिसको जितमा निरकुमार राईले 2 गोल गरे, यस्तै भरत शाहले 1 गोल थपे। अब पुलिसले उपाधिका लागि मनाङ मर्स्याङदी क्लब र त्रिभुवन आर्मी क्लब बीचको विजेतासँग खेल्नेछ। सहारा क्लब पोखराको आयोजनमा जारी प्रतियोगिताको विजेताले 10,01,000 र उपविजेताले 5,01,000 रुपियाँ प्राप्त गर्नेछ।